यस पालीको पेटोनियामा चाहिँ सिङ्गल यस्तो छ, डबल पिङ्क, पर्पल कलर सधैँ आउने, योपालि डबल लाग्छ। सिङ्गल पुर लास्ट इयर पर्पल लाग्थ्यो, योपालि डबलमा पर्पल छ। यी सिङ्गल तर यसको फ्लावरको उयो साइज चाहिँ अलिकति ठुलो छ सधैँभन्दा। रेड यो त लास्ट इयर पनि थियो, यो डबल हो, एउटा झार पनि पलाएछ यहाँनिर। यो पनि लास्ट इयर पनि थियो, यी फुल्नु चाहिँ दामी फुलेको छ। अलिकति योपालि बोट चाहिँ राम्रो रहेनछ, सेकेन्ड ब्रिडको रहेछ, त्यस्तो राम्रो छैन। यी पर्पल यो चाहिँ सिङ्गल पर्पल, बोट एकदम ला ठुलो ठुलो आएको छ बोट चाहिँ यस प्रकारले। के भयो भयो योपालि ठुलो ठुलो बोटहरू भयो है। सेकेन्ड ब्रिड रहेछ योपालि प्रायः नै कि, तर फुल चाहिँ फ्लावर चाहिँ अलिकति ठुलो साइजमा छ है। कलर यो थिएन लास्ट इयर, योपालि यो छ। दामी छ विन्टर सिजनको फ्लावर पेटोनिया। यो कलर पर्पल मलाई मन पर्दैन, तर बोट चाहिँ मजाको हेल्दी छ है। फ्लावर फुलले एकदम दामी दिनु थाल्यो यहाँ हेर्नु न। एउटै बोटमा दुईवटा कलर पनि आउँदो रहेछ हौ, यो पर्पल यो म्यारुन यहाँ हेर्नु नि कस्तो दामी। यहीँनिर पर्पल पनि छ है, मजाको रहेछ योपालि। डबल पनि ठुलो ठुलो आएको छ। यस्तै छ मेरोमा फुल योपालिको। जिरेनियम पनि छैन, पेटोनिया मात्रै छ, तपाईँहरूलाई देखाइरहेको छु। देखाइरहेको छु होइन, अब मतलब भिडियो पनि बनाएको छुइनँ योपालि। अहिले मेरो फुलहरूमा म त्यति बिजी छु, त्यस्तै छ है साथीहरू।